चाहिँ यो बगुवा गाउँको धेरै ओह्रा आइसकेँ, पल्लो छेउदेखि चाहिँ ओल्लो छेउ आइसकेँ। वहाँ पर श्रमदान गर्न आएको गाडीहरू पनि टन्न लागिरहेको रहेछ। यहाँ यता माथि ह ह ह यता चाहिँ खाना, यता चाहिँ खानापिनाहरू खाने भरे। त्यो त अघि गर्दैछ हामी के भयो। ए परबाट आएर यता निक्लिनु खोज्दै हुन्छ। ए होइन हेर्नु भरमा आएको यहाँ। दर्शकबिन, यो गाउँमा चाहिँ केरा खेती हुँदैछ धेरै, एकदम धेरै। यहाँ चाहिँ माथि जङ्गलको फेददेखि यता तलसम्म चाहिँ अब केरा घारी नै मैले देखेँ। धेरै केरा लगाउँदो रहेछ। अनि यो चाहिँ ठेकदारलाई दिने रहेछ। ठेकदारले चाहिँ यो केरा पाक्ने बेलामा चाहिँ सबै टिपेर लगाउँदो रहेछ। यहाँ चाहिँ रुद्राक्षीको बोटहरू पनि लागेको रहेछ दर्शकबिन। अनि यो किराघारीको बिचमा चाहिँ अब मकैबारीहरू पनि रहेछ। वैशाखको महिना छ, एकदम टन्टलापुर घाम लागिरहेको छ दर्शकबिन। म माथि बिसाएर आराम गरेर त्यसपछि चाहिँ यता लाग्दैछु गाउँघरतिर। यहाँ हेर्नुहोस् त, मकै सबै घामले गर्दाखेरि मर्न लागिसक्यो। यहाँ सुक्दैछ। अब बेलुकाखेरि मात्रै यो चाहिँ अलिक हरियो हुन्छ होला। दिउँसो 12 बजी घामतिर चाहिँ पुरै नै यो चाहिँ खुस्रो भएर मरेर जान्छ। बङ्गुर पालन पो रहेछ। तल बङ्गुर पालन रहेछ। म चाहिँ अब तिर्सै अब यता पल्लो गाउँतिर जाँदैछु। गर्मी छ, धेरै गर्मी छ। अलिअलि हावा चलेको छ, त्यही हावा चलेको हुनाले अलिक शीतल शीतल भएको जस्तो छ। अहिले चाहिँ 10:30 भइसक्यो। समय चाहिँ मानिसहरू टाढो पनि पानी बोकेर यता फर्किँदै रहेछ। यो बग्गा गाउँ पनि रमाइलो गाउँ रहेछ। बग्गा गाउँ बडा क्षेत्रको वडा नम्बर 1 हो जस्तो लाग्छ मलाई। यो कति हो कुनि मासतिर मोटर भएको लानु खोज्दो रहेछ। बाटो अप्ठ्यारो छ होला। रमाइलो गाउँघर रहेछ दर्शकबिन, एकदम रमाइलो गाउँघर रहेछ।
लिस्क रमाइल गाँव से त्यो बग्गो गाउँको पल्लो छेउतिर पुग्न लागिसक्यो दर्शक है। काठको घरहरू पनि राम्रो राम्रो घरहरू छ। कस्तो खालको यो अर्कै खालको चुवा फुलेको देखेँ त मैले त, यता यस्तो खालको चुवा त देखेको थिइनँ मैले। दर्शक पनि यो चुवाको बोट हो यो चाहिँ, यो यो खालको फुलेको त मैले देखेको थिइनँ। अर्को अर्को पहिलो पहिलो खालको फुलेको देखेको थिएँ, यहाँ चाहिँ यो खालको चुवा फुलेको देखेँ मैले। गाउँघरमा यसरी दाउरा कचेट बनाएर राख्छ दर्शक पनि, यो बर्खामा पोल्नको लागि कचेट बनाएर, यसलाई चाहिँ कचेट भन्छ दाउरा। धेरै दाउराहरू चाहिँ यसरी भेला गरेर राख्ने काम गर्छ। बाटो चाहिँ राम्रै रहेछ ग्राभेलमा पनि। यस्तो ठाउँ रहेछ यहाँ, दर्शकबिन रमाइलो ठाउँ रहेछ दर्शकबिन। यता पनि यो हाम्रो बग्गा गाउँ पनि आरगेन आरण्य खाने पानी सरसफाइ गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। गर्मी चाहिँ धेरै छ दर्शकबिन, यहाँ 11 बज्नु लागिसक्यो। गर्मीमा चाहिँ हिँडेको हिँडेको छ। यो नयाँ ठाउँ डुल्दा चाहिँ मलाई चाहिँ साह्रै रमाइलो हुने हुँदाखेरि चाहिँ म चाहिँ एकदम डुलिरहेको छु गाउँघरतिर। यता यस्तो छेउमाथि चाहिँ जङ्गल छ, गर्मी छ गर्मी छ। अब फेरि यहाँ एकछिन बिसाउनु पर्ला, यो रुखा फेदो धेरै हिँड्न सकिँदैन गर्मीमा। दर्शकमा यो फुस्रो फुस्रो यो सेउलाहरू लगाएको छ नि, यो सेउला लगाएको मुनि चाहिँ यो अदुवा रोपेको हुन्छ है दर्शक। पनि यो अदुवा हो, यो अदुवाबारी हो। अदुवालाई चाहिँ यसरी यसलाई चाहिँ माथिहरू सेउला लगाएर चाहिँ रोप्ने गर्छ दर्शक। तलतिरको गाउँघर पनि हेर्नुहोस् हो, गाउँहरूको घरहरू हेर्नुहोस्। चिटिक्कौ माथि त खरले छाएको घर पनि रहेछ, त्यो तिन घरमा बगुवा जलुके बगुवा जलुके खाने पानी उपभोक्ता तथा सरसफाइ समिति बरा क्षेत्र नम्बर नगरपालिका वडा नम्बर 1 बगुवा सुनसरी स्थापित 2060 रहेछ। राम्रै रहेछ बाटो, यहाँ त केरा त मामा टन्नै लाउने रहेछ नि त।
टन्न लाएर व्यापारी रहेछ नि त, सबै ठेकदारले लिँदो रहेछ यहाँ। अघि मैले माथि सोधेको मुख्य विकास त अब रोड, अरू खाने पानी यस्तै हो, स्वास्थ्य, बिजुली, तर धरानको लागि चाहिँ ठुलो यो भूमिका खेलेको हाम्रो सम्पङ रहेछ। उहाँको अहिले यो होइन पाइप तान्नु होला, पाइप तान्ने त यो कोका खोलाको त पहिलादेखि योजना निकाल्ने भनेर तम्स्यो, सकेन कसैको नेताले। पहिले पनि तम्सेको थियो कि मामा? तम्सेको थियो अरे, तर सकेन कसैले। हो, अनि यो तल कोसीको पानी निकाल्ने भनेर पैसा खोला खुलुक खाइहाल्यो। ए पानी चिल, ए गाडीहरू त यहाँ पो लागेको रहेछ त, गाडीहरू त यहाँ पनि लागेको रहेछ नि। ए अरे हो, यो गाडी कहाँबाट आयो? तलबाट, तलबाट आयो होला मामा। यही बाटो, यही बाटो, यही बाटो। दर्शक पनि यता त ठुलो चौर पो रहेछ त हौ, गाउँघर रहेछ। यो पनि बग गयो गाडीहरू, यहाँ टन्न लाग्छ गाडीहरू। दर्शकिन मात्रै यो बगुवा गाउँको धेरै ओह्रो आइसकेँ, पल्लो छेउदेखि चाहिँ ओल्लो छेउ आइसकेँ। वहाँ पर श्रमदान गर्न आएको गाडीहरू पनि टन्न लागिरहेको रहेछ। यहाँ दुईजना मामाहरूको गफ गर्दै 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 ओल्लो छेउमा आइपुगिसकेँ म यहाँनिर। यहाँ चाहिँ अब ठुल्ठुलो सखाको रुख छ, यही सखाको रुखको चाहिँ ओझेलमा चाहिँ म शीतल ताप्दै बसेको दर्शकिन। म नभए त्यतैतिर जान्छु। दर्शकिन यो मेरो भ्लग तपाईँलाई कस्तो लाग्छ, एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन अब म चाहिँ यतैतिर जान्छु, म मामाहरू गएको ठाउँतिर, र यहाँ चाहिँ एकदम शीतल भएको हुनाले म एकछिन बसेको, र यताको रमितहरू पनि म हेर्दै हेर्दै बसेको छु। दर्शकबिन केरा खेती चाहिँ प्रशस्तै हुँदो रहेछ दर्शकबिन, पल्लो छेउदेखि नै देखेको, मैले माथिल्लो भेगदेखि देखेको छ। यो ओल्लो छेउसम्म पनि यो केरै किरा मात्रै देख्दैछु म। आज पनि गाडी त धेरै आएको रहेछ। ल यहाँ तलतिर हेर्नुहोस् कति चिटिक्कको घरहरू रहेछ। ए परबाट आएर यता निक्लिनु खोज्दै हुन्छ। ए भ्रमण राम्रो लाग्यो त हजुरहरूलाई? पाइप त माथि माथि तानेर आएको हामीले माथि, यहाँ त छैन पाइप तान्ने ठाउँ छैन यहाँ रहेछ। यहाँ पर रुखबाट एउटा भाइले घाँस झार्दै हुँदो रहेछ। दर्शक पनि यो चाहिँ चुरे पाहाडको फेद हो, यो बगुवा गाउँ। यहाँदेखि चाहिँ मधेस सुरु हुन्छ, यहाँ तल चाहिँ जङ्गल पनि छ, यो बगुवा गाउँ भन्दा तलतिर यो चुरे पाहाडको फेद पर्छ यो, यस्तो गाउँघरहरू चाहिँ।
नेपाल हेरिङ सेनको एम्बुलेन्स पनि आएको रहेछ त हो यो त हारिँदैन रहेछ गर्मी हुँदैछ एकदम त्यो पनि हावा चाहिँ चलिरहेको छ धरान खानेपानी व्यवस्थापन बोर्डले पानी पनि दिइरहेको छ मान्छे धेरै गर्मी भएर बसभित्र नै बसिरहेको छ बसभित्र ल ल हेर्नुहोस् यो चौरीमा कहिले यति धेरै गाडी आएको थियो होला र ल हेर्नुहोस् कति गाडी आएको छ त यहाँ एउटा बस पार्क जतिको छ ल हेर्नुहोस् है श्रमदान अभियानमा चाहिँ आएका गाडीहरू ल हेर्नुहोस् त कति धेरै छ ल हेर्नुहोस् है एउटा बस पार्क जतिकै मिनी बस पार्क जस्तै छ ल हेर्नुहोस् है यहाँ श्रमदान गर्नु आउनु हुनेहरूले ढोल झ्याम्टा पनि लिएर आउनुहोस् यहाँ बजाउँदै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् है बजाउँदै हुनुहुन्छ माथि जङ्गलमा पनि अहिले राम्रो थियो हामीले पाइप तानेको ठाउँमा पनि यहाँ पनि रहेछ ल सब गरी भएर गाडीमा बसितिर यहाँ तिनवटा झोल रहेछ तिनवटा झोल ल गाडी त ल हेर्नुहोस् एउटा मैले अघि भने जस्तै मिनी बस पार्क जतिकै रहेछ त गाडी यति धेरै आएछ झापा त गर्मी भएर चाहिँ यसरी सुतिराख्नु भएको छ ओ तलबाट पनि गाडीहरू आएको आएको छ दर्शकले हेर्नुहोस् कति धेरै आएको छ त गाडीहरू हेर्नुहोस् हेर्नुहोस् ल नटने मान्छे आउनुहोस् है